अवस्था होइन र त्यो अवस्था र अहिलेको अवस्थामा फरक पनि केही छैन न हामीसँग कार्यालयमा खपिया छ न चाहिँ अलि केही साथीहरू अब यो 24 भले गर्दाखेरि केही साथीहरू थपिनु भएको छ न चाहिँ हाम्रो नियम कानुन केही कुराहरू थपिएको छ केही पनि थपिएको छैन सबै चाहिँ यो मौजुदा साधन स्रोतको परिचालनबाट हामीले अगाडि बढ्यौँ र पहिलेको अवस्थाभन्दा अहिलेको अवस्था चाहिँ सुध्रेको छ भन्ने मलाई लाग्छ र पहिले म आउँदाखेरि यो सहकारी विभागमा काम गर्ने साथीहरूको त्यो जुन मनोबल छ नि मनोबल चाहिँ टुटेको अवस्था अलिकति सिधा गरी एकदम चाहिँ सिर ठाडो पारेर स्पष्टसँगले आफ्नो कुराहरू राख्नु नपरेको अवस्था र केही मुभमेन्टका साथीहरू यहाँ आयो भने त थर्कमान एकदम थर्कमानको अवस्था र मैले यसो हेरेँ नजिकबाट सबै साथीहरूलाई नै सातो गएको अवस्था अनि यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर मैले चाहिँ यो मनोबल बढाउनुपर्छ भन्ने हिसाबमा केही कुराहरू अगाडि बढाएँ र अहिले चाहिँ कोही पनि बाहिरको मान्छे आयो भने पहिलेको अवस्था जस्तो एकदम थर्कमान हुने अवस्था छैन भन्ने मलाई लाग्छ सबै साथीहरू चाहिँ एकदम डटेर नियम कानुन अनुसार अगाडि बढ्ने कुराहरू हुनुसँग सहयोग हुनुहुन्छ नभए कुनै चाहिँ मुभमेन्टको नेता अथवा चाहिँ कतै कोही मान्छे आयो भने एकदम चाहिँ साटो जानुपर्ने अवस्था अहिले छैन भन्ने मलाई लाग्छ र अहिले मैले यसो गर्दाखेरि धामी लाउनु छ भन्नुहुन्थ्यो अनि किन धामी लाएको भन्दाखेरि यो चाहिँ बच्चाको सातो गएको छ यो सातो फर्काउनलाई धामी लाएको भन्ने र लगभग चाहिँ अहिले सातो फर्केको अवस्था छ भन्ने मलाई लाग्छ र अझ चाहिँ टुङ्गोमा पुग्नको लागि केही प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ र अब यो भनौँ अहिलेकै स्कुलमा अर्को आउने साथीहरूले चाहिँ यसलाई अगाडि बढाउनु हो र त्यसमा तपाईँहरूले सहयोग गर्नुभयो भने मात्रै यो कुराहरू अगाडि बढ्छ अब आउने मेरो ठाउँमा आउने साथी कोही एक्लो प्रयासबाट यो कुराहरू अगाडि बढ्न सक्दैन त्यसलाई मेरो तत्ता दिनुहोस् र यो मान्छेभन्दा पनि यो क्षेत्रलाई एउटा व्यवस्थित क्षेत्र एउटा राम्रो क्षेत्र एउटा मर्यादित क्षेत्रका रूपमा अगाडि बढाउनुपर्छ सहकारी क्षेत्रबाट देश विकासमा टेवा पुग्नुपर्छ हाम्रो अल्टिमेट चाहिँ गोल भनेको त्यही हो र अहिलेको अवस्थामा हेर्दाखेरि सहकारीबाट एकदम चाहिँ टड्कारो रूपमा यति नै टेवा पुगो यसरी नै पुगो भनेर भन्नलाई हामी सक्ने अवस्थामा छैनौँ भन्ने मलाई लाग्छ र सहकारीको योको कुरा किन आयो भनेदेखि हाम्रो विकास अभियानलाई टेवा पुर्याउनको लागि यसलाई एक्सिक्युट गर्नुको लागि सरकारी क्षेत्रको कुराहरू आयो तर राम्रो कुराभन्दा अहिले चाहिँ बजारमा नराम्रा कुराहरूमा सहकारी चिनिएको अवस्था छ त्यो अवस्था हटाउनुपर्छ त्यसको लागि तपाईँहरूको भूमिका निरन्तर हुनुपर्छ भन्ने मलाई लाग्छ र अब मेरो ठाउँमा आफ्नो साथी राखेको छ सबै सिलगढीमा भन्नुभयो त्यो कुराको अगाडि बढ्दैन भन्ने मलाई लाग्छ र हाम्रो अल्टिमेट जिम्मेवारी भनेको चाहिँ के हो भने देशलाई अगाडि बढाउने देश जनतालाई अगाडि बढाउने हो त्यो क्षेत्र कुरा गर्नको लागि सहकारी क्षेत्र एउटा राम्रो क्षेत्रको रूपमा रहेको छ र यसलाई अगाडि बढाउनु